हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अमदानी स्कुल। स्वागत छ तपाईँहरूलाई हाम्रो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा। हामी चाहिँ क्लास 9को कम्पलसरी म्याथमेटिक्सको आज 30th क्लासमा छौँ है। 30th क्लासमा छौँ र आज हामीले कमिसन एन्ड ट्याक्सको एक्सर्साइज सल्भ गर्छौँ है, जसमा हामीले अहिले कमिसन भन्ने पार्ट पढिरहेको छौँ। योभन्दा अगाडि हामीले कमिसनको केही प्रब्लमहरू सल्भ गरेको थियौँ है, र अब हामी त्यही कन्टिन्यू गर्छौँ है। सुरु गरौँ क्वेसन नम्बर 2 देखि। हामीले एक्सर्साइज सल्भ गर्दै थियौँ र त्यही कन्टिन्यू गरौँ। ल हेर्नुहोस् है, यहाँनिर के भन्दैछ क्वेसनले भन्दाखेरि 2 को ए मा अ म्यान गेट्स ए कमिसन of 8% on the sales which amounts to rupees 12,000. Find the commission amount. केही पनि गाह्रो कुरा छैन है। एउटा कोही मान्छेले अ म्यान गेट्स कमिसन अफ 8% भने पछाडि यहाँ के रहेछ, गिभन कुरा के छ त, कमिसन रेट भनेको कति दिएको छ 8% अन द सेल्स विच अमाउन्ट्स टु रुपिज यति भने पछाडि टोटल सेल्स कति रहेछ 12,000। कमिसन अमाउन्ट इक्वल्स टु वाट भन्छ। हामीलाई फर्मुला थाहा छ नि त, वी नो कमिसन अमाउन्ट भनेको 8% अफ टोटल सेल हुन्छ। यो फर्मुला नै हो है। यो भनेको 0.08 टाइम्स 12,000। अब यो मैले 0.08 किन लेखेँ भनेर त भनिराख्नु नपर्ला, 8% भनेको त्यही हुन्छ है। यो भनेको आयो 960 रुपैयाँ। ल ठिक छ। अब हामी नेक्स्ट क्वेसन सल्भ गरौँ। क्वेसन नम्बर 2 को बी छ। यहाँ के भनेको छ भन्दा अ कमिसन एजेन्ट इज एबल टु सेल एन आर्टिकल फर रुपिज 25 what commission does he gets 8-9% भनेर भनेको छ है। यसको लागि चाहिँ हामीले के गर्नु पर्यो, अ कमिसन एजेन्ट इज एबल टु सेल एन आर्टिकल फर यति, वाट कमिसन डज ही गेट 8-9%। यहाँनिर टोटल सेल्स कतिको भएको छ, टोटल सेल्स भएको छ 2,50,000 को। अनि त्यसै गरी कमिसन कति भएको छ, कमिसन रेट कति छ 9%। हामीलाई चाहिएको कमिसन अमाउन्ट हो। कमिसन अमाउन्ट निकाल्ने सोझो फर्मुला भनेको के हो त, वी नो कमिसन अमाउन्ट भनेको 9% अफ टोटल सेल हुन्छ, जबकि 9% भनेको के हो 0.09। 9% भनेको त्यही हो, अफ टोटल सेल भनेको 250 1 2 3। यो भनेको कति आयो 0.09 इन्टु 250 1 2 3 भनेको 22 यो भयो है। ल यो चाहिँ हाम्रो के रहेछ त, कमिसनको अमाउन्ट रहेछ है। ल अब क्वेसन नम्बर 3 सल्भ गर्ने। क्वेसन नम्बर 3 मा चाहिँ अ म्यान गेट्स ए कमिसन of 2.5% on the sales which amounts to rupees 75,000. How much will
How much will the businessman get from the sale? ल हेर्नुहोस् है यहाँ क्वेसन के भनिरहेको छ अ म्यान गेट्स कमिसन अफ 80% अन सेल which amounts to 80. How much will the businessman gets भनेर भनेको छ है। यहाँ चाहिँ के भनिरहेको छ भन्दाखेरि एउटा बिजनेसम्यानले कतै केही बेच्न खोजिरहेको छ एउटा सपमा ल मानिलिउँ एउटा पसलमा केही बेच्न खोजिरहेको छ है। यो सप है ल यस्तै केही हुन्छ नि त अब हैन यस्तै यहाँ बिल्डिङहरु होला के होला अब यो सपमा चाहिँ उले केही बेच्न खोजिरहेको छ है यहाँनेर यो सपमा अनि उले अब यो आफै गएर ल मेरो सामान किन्देऊ भनेर कुद्दै कुद्दै जाने कुरा त आएन बीचमा एउटा मान्छे हायर गरेको रहेछ ओइ गएर यो बेच्दे त भनेर है अनि उलाई बेच्न लगाएछ बेच्न लगाएर उले फेरि गएर बेचिदिएछ टोटलमा उले 75,000 को सामान बेचेको हो। अब हेर्नुस् न यो मान्छे पनि त यतिकै अर्को काममा किन गइदिन्छ र अनि के भनेको छ उले अब मैले यो बेच्दिए मलाई कमिसन ल्याऊ भनेछ बिजनेसम्यानले लौ त नि तिमीलाई 2.5% कमिसन राख ठीक छ भनेर भनेछ। अब 75,000 को उले सामान बेचेको अनि 2.5 त उले दिनु पर्यो फेरि 2.5% टोटल सेलको त उले दिनु नै पर्यो अब उले कति पाउने भयो त भन्ने प्रश्न छ है। यसको लागि हामीले के गर्छौं भन्दा टोटल सेल कतिको छ टोटल सेल 75,000 को छ अनि कमिसन रेट भनेको कतिको छ कमिसन रेट छ 2.5%। अब भन्नुहोस् बिजनेसम्यानले कति पाउँछ भनेको छ देन बिजनेसम्यान गेट्स कति पाउँछ उले टोटल सेल अब उसको सामान हो है उसको सामानको पैसा उले पायो 75,000 पायो पाइसके पछाडी 75,000 को 2.5% दियो उले दियो भनेको घट्नु हो त्यही भएर माइनस 2.5% अफ के को टोटल सेल को यो भनेको कति आयो त टोटल सेल 75,000 माइनस 0.025 अफ टोटल सेल भनेको कति हो अफ भनेको मल्टिप्लाई नै गरिदिए 75,000 यो भनेको कति आयो त यो भनेको चाहिँ 75,000 माइनस 1875 यो भनेको कति आयो 73,125 है ल यो भयो अनि त्यस पछाडी अर्को के छ यो भइसके पछाडी क्वेशन नम्बर 3 4 है 4 3 को बी होला 3 को बी है 3 को बी मा चाहिँ के भनेको छ अ म्यान हैन an agent gets a commission of 5% on the sales which amounts to rupees 125 12 how much ठ्याक्कै आएको जस्तै क्वेशन है how much will the businessman get from the sale ल हेर्नुस् है यहाँनेर क्वेशनले के भनिरहेको छ एउटा कोही बिजनेसम्यानले आफ्नोबाट सामान बेच्न खोजिरहेको छ एउटा पसलमा है ल यो चाहिँ सब भयो है पसलमा बेच्न खोजिरहेको छ र उनले चाहिँ त्यो सामान किन्दैछ तर कोषको माध्यममा बीचमा एउटा एजेन्टको माध्यमबाट है अब हेर्नुस् न एजेन्टले सामान बेचिदियो उले यहाँबाट दिएको कतिको सामान हो 1,25,000 को सामान दिएर पठाएको छ यसले यहाँबाट बेच्यो 1,25,000 को सामान बेच्यो
उसले फिर्ता पैसा पनि 1,25,000 दियो, बिजनेसम्यानसम्म पनि 1,25,000 पैसा आयो। तर 25,000 आइसके पछाडि अब यो एजेन्टले त्यतिकै छोड्दैन, मैले तिम्रो काम यत्तिकै गरिदिएको हो र मलाई पैसा ल्याऊ भन्छ। अनि बिजनेसम्यानले ल त नि तिमीलाई 5% दिएँ भन्यो है। भने पछाडि आएको 25,000बाट पनि 5% फेरि यता गयो। अब निकाल्नु पर्यो फाइनल्ली उसँग बिजनेसम्यानसँग कति पैसा बाँकी रह्यो। यसको लागि हामीले के भन्ने भयौँ त, टोटल सेल्स कतिको छ, टोटल सेल्स 1,25,000 को छ। अनि त्यस पछाडि कमिसन रेट कतिको छ, 5% को छ। कमिसन रेट 5% को छ। देन बिजनेसम्यान विल गेट, कति पाउने भयो बिजनेसम्यानले, पहिला सुरुमा 1,25,000 पाएको थियो, त्यसमा उसले 5% फिर्ता गर्नु पर्यो, एजेन्टलाई दिनु पर्यो। 5% के को 5%, टोटल सेलको भनेको 1,25 यो भयो है। यो भनेको 1,25 माइनस 0.05 टाइम्स 125 1 2 3, यो भनेको कति आयो त, 0.05 टाइम्स 25 1,25 भनेको 1,25 1 2 3 माइनस 6250, यो भनेको 1,25,000 माइनस गर्दाखेरि आउने रहेछ 11,8750। ल यो चाहिँ हाम्रो एन्सर भयो है। यसरी हामीले यसलाई क्याल्कुलेट गर्न सकिन्छ। फर्मुलाको कुराहरू मात्र हो के। ल अब अर्को क्वेसन सल्भ गरौँ। क्वेसन नम्बर 4 है। 4 मा के भनिरहेको छ भन्दाखेरि a man receives a monthly salary of rupees 8,123 plus 5% commission on his total sales. Total sales for the month. If his total sales of the month is rupees 75,123 and this is what will be his gross amount. ल यहाँनिर चाहिँ के भन्दैछ भन्दा एउटा कोही मान्छेले खासमा चाहिँ उसले पाउने मन्थली स्यालेरी भनेको कति भनेको छ, एउटा कोही मान्छेले मन्थली स्यालेरी पाउँछ 8,000 मन्थली स्यालेरी। तर त्यतिखेर त्यो महिनामा के भएछ भन्दा 8,000 मा 5% कमिसन पाएछ। 5% कमिसन चाहिँ फेरि 8,000 को मन्थली स्यालेरीको 5% कमिसन पाएको होइन नि, त्यो 5% चाहिँ उसको टोटल सेलको 5% उसले कमिसन पाएको हो। जबकि टोटल सेल भनेको कति छ, 75,000। 75,000 बिकाइदिए बापत ल तिमीले यत्रो चाहिँ काम गरिदियौ मेरो भनेर बोसले ल 5% तिमीलाई यो महिना जाओस् भनेर 5% दिनुभएको। अब हेर्नुहोस् त ग्रस अमाउन्ट भनेको टोटल अमाउन्ट कति भयो त भनेर सोधेको छ है। अब हामीले यहाँ के भन्ने भयौँ, हियर मन्थली स्यालेरी कति दिएको छ, यो मन्थली स्यालेरी भयो। अनि त्यस पछाडि कमिसन रेट कति दिएको छ, 5%। कमिसन रेट र मन्थली स्यालेरी दियो। अनि टोटल सेल कति दिएको छ, 75,000। देन ग्रस अमाउन्ट भनेको कति भयो, ग्रस अमाउन्ट भनेको टोटलमा अब उसको मन्थली स्यालेरी त उसँग छँदैछ, प्लस कमिसन पनि छ है उसँग। उसको कमिसन भनेको कति हो, उसको कमिसन भनेको 5%। के को 5%, टोटल सेलको। टोटल सेल भनेको कति छ, 75,000।
यो भनेको कति आयो 8000 प्लस 0.05 इन्टु 7500 अर्को पनि 0 यो भनेको कति आयो त यो भनेको चाहिँ 8000 प्लस 3750 यो भनेको 83750 ल यो पनि भयो है। अब यस्तै खालको ठ्याक्कै अर्को क्वेसन छ है। अर्को क्वेसन यस्तै छ। यहाँनिर के भनेको छ भन्दाखेरि राम रिसिभ्स a monthly salary of rupees 5500 plus a 3% commission on his total sales for the month ठ्याक्कै आएको छ है। ल for the month है। If his total sales of the month is rupees what will his gross amount ल उसको ग्रस अमाउन्ट कति हुन्छ भनेर सोधेको छ है। यसको लागि चाहिँ हामीले के गर्छौं भन्दाखेरि त्यही ठ्याक्कै अघि जस्तो केस हो है। राम छ रामले नर्मल्ली मन्थली स्यालेरी भनेको कति पाउने हो 5500 पाउने हो। यो पालि चाहिँ उले 3% पाएको छ 3% कमिसन पाएको छ। केमा 3% पाएको हो मन्थली स्यालेरीको 3% पाएको होइन उले टोटल सेल गराएको को 3% पाएको हो 1,06,000 को 3% पाएको हो। अब टोटलमा कति पायो भन्ने मात्र कुरा हो के। यसमा टोटल सेल कति छ टोटल सेल छ 1,06,000 को अनि कमिसन रेट छ 3% को अनि मन्थली स्यालेरी छ 5500 को। अब 55,000 हैन 100 हो। देन ग्रस अमाउन्ट भनेको कति आउने भयो ग्रस अमाउन्ट भनेको यो मन्थली स्यालेरी प्लस कमिसन यो भनेको कति आयो 5500 प्लस 3% अफ 1,06,000 यो भनेको कति आयो त 5500 0.03 टाइम्स 1,06,000 0.03 टाइम्स 106,123 भनेको 3180 यो भनेको कति आयो त यो भनेको प्लस 8680 है। यो चाहिँ हाम्रो ग्रस अमाउन्ट भयो रामले पाएको। ल अर्को छ क्वेसन नम्बर 5 मा के भन्दैछ भन्दाखेरि ए ब्रोकर रिसिभ्स रुपीज 7500 कमिसन इज अ कमिसन है on the total sales of 15,000 find the rate of commission ठ्याक्कै सजिलो छ है। अब मैले यसको बारेमा तपाईहरुलाई दुईटा तरिकाले गर्न सिकाएको छु जसरी गर्दा पनि हुन्छ है। पहिला सुरुमा यहाँ के दिएको छ यसमा चाहिँ हामीलाई कमिसन अमाउन्ट दिएको छ कति 00 अनि कमिसन अन टोटल सेल कति छ टोटल सेल्स भनेको 15,000 छ र कमिसन रेट कति छ भन्छ
एउटा सोझो फर्मुला लगाउँदा हुन्छ है। कमिसन रेट भनेको कमिसन अमाउन्ट बाई टोटल सेल टाइम्स 100% हुन्छ। यो भनेको 7500 बाई 15000 इन्टु 100%। यो भनेको 0 र 0 क्यान्सल, अनि 15 पञ्चे अनि 5 दशन कति 50 हो, 50%। यत्रो धेरै ल 50% कमिसन पाएछ त। ठिकै छ। ल अब अर्को क्वेसन सल्भ गरौँ है। अर्को क्वेसनले चाहिँ के भनेको छ, ठ्याक्कै यस्तै क्वेसन छ है। रिता रिसिभ्स रुपिज 4500 कमिसन बाई सेलिङ an article worth rupees 'What's the commission rate भनेको छ है। यसमा हामीलाई कमिसन अमाउन्ट दिएको छ 4500 अनि टोटल सेल कति दिएको छ 90000 अनि कमिसन रेट चाहिँ कति हो पत्ता लगाउनु पर्ने। हामीलाई के थाहा छ त, फर्मुला थाहा छ। के हो फर्मुला? CR भनेको CA बाई टोटल सेल्स इन्टु 100%। यो भनेको कति आयो त? यो भनेको 45 90 यो भयो है, टाइम्स 100%। यो भनेको 0.05 आउने हो कि 45 बाई 90 900 रहेछ इन्टु 100। यो भनेको 5%। ल यो पनि सकियो र आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ अब यस्तै के विभिन्न खालका प्रश्नहरू छन्। यो भनेको चाहिँ बेसिक नर्मल क्वेसनहरू भयो। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ अलिकति डिफिकल्टी लेभल बढ्छ है। त्यो क्वेसनहरू हामी नेक्स्ट एपिसोडमा ट्राई गर्नेछौँ। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरूले चाहिँ अब यो कमिसनको बारेमा मजाले पढ्नु पऱ्यो है, अगाडिको भिडियोहरू पनि पढ्नु पऱ्यो। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल चाहिँ बिदा माग्छ है त। ल बाई बाई।